नमस्ते। आज पनि मैले तपाईँहरूको लागि एउटा कोरियन भाषा सिक्ने नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा हामीले कोरियन भर्ब सुदाको बारेमा सिक्नेछौँ। सुदाको अर्थ के हो, यसको कुन कुन ठाउँमा प्रयोग गरिन्छ, यसले कस्तो कस्तो ठाउँमा प्रयोग गरेर स्टुडेन्टलाई एक्जाममा झुकाउन सक्छ भनेर सिक्नेछौँ। त्योभन्दा पहिला तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियो पुरै हेरिदिनु होला स्किप नगरिकन। त्यसो गर्नाले तपाईँहरूले धेरै कुरा सिक्नुहुनेछ र तपाईँहरूलाई नै फाइदा हुनेछ। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अब सुदाको बारेमा सिकौँ। सुदाको प्रयोग कुन कुन ठाउँमा हुन्छ भन्दाखेरि, लेख्दा वा कम्पोज गर्दाखेरि, कुनै सामान वा केही चिज प्रयोग गर्दाखेरि, हायर गर्दा इम्प्लोय गर्दाखेरि, बोल्दाखेरि पनि हुन्छ। अनि स्वादको बारेमा वर्णन गर्दाखेरि पनि हुन्छ, र केही लगाउँदाखेरि, केही सामानहरू लगाउँदाखेरि पनि यसको प्रयोग हुन्छ। अब एक नम्बरको राइट वा कम्पोज, लेख्दाखेरि चाहिँ कस्तो कस्तो लेख्दाखेरि हुन्छ भन्ने कुरा सिकौँ। कुलसिरुल सुदा वा कुल्चा सुदा भनेको चाहिँ अक्षर लेख्नु हो। ख्याक सरुल सुदा भनेको सम्झौता पत्र लेख्नु। नोरे रुल सुदा भनेको गीत लेख्नु। छिल्फाने सुदा भनेको कालोपाटीमा लेख्नु। सयाक सरुल सुदा भनेको प्रतिबद्धता पत्रमा लेख्नु, प्रतिबद्धता पत्र लेख्नु। देथकुल सुदा भनेको चाहिँ कमेन्ट लेख्नु, फेसबुकमा कमेन्ट गरेको जस्तै है, कुनै वेबसाइटमा गएर कमेन्ट गऱ्यो भने त्यो चाहिँ देथकुल सुदा भनिन्छ। खामसङ मुन्डुल सुधा भनेको चाहिँ रिभ्यू लेख्नु, कुनै एपको बारेमा रिभ्यू गर्नु वा कुनै किताबको बारेमा रिभ्यू लेख्न पऱ्यो भने खामसङ मुन्डुल सुधा भनेर भनिन्छ। अर्को सुधाको अर्को प्रयोग गर्दाखेरि वा इम्प्लोय गर्दाखेरि हुन्छ। अब यसले कस्तो कस्तो हुन्छ वाक्यमा हेरौँ। छनारुल चोम सतो धेल्कायो भनेर भन्न खोज्यो भने फोन गर्न मिल्छ वा के म तपाईँको फोन गर्न सक्छु भनेर भनेको हो। अर्को छ खिगेरुल सुधा भनेको चाहिँ मिसिन प्रयोग गर्नु। अब अर्को हेरौँ, कुनै मानिसलाई निश्चित रकम वा पद दिएर काममा लगाउँदा पनि सुधाको प्रयोग गरिन्छ। अब यसको वाक्यहरू हेरौँ। सारामूल सुधा भने पनि कुनै मानिसको प्रयोग गर्नु, त्यो व्यक्तिलाई कुनै पैसा वा पदमा दिएर सारामूल सुधा भने। कुनै चिकन सुधा भनेको चाहिँ कर्मचारी प्रयोग गर्नु। किसुल्चारुल सुधा भनेको स्किल भएको मानिसलाई किसुल्चा भनिन्छ, योग्यता भएको। किसुल्चारुल सुधा भनेको स्किल वा योग्यता भएको मानिसलाई काममा लगाउनु। ख्याङ्रेगजारुल सुधा भनेको अनुभवी कामदार प्रयोग गर्नु। कुनै काम गर्नको लागि पैसा वा समयको खर्च गर्नु वा प्रयोग गर्नु, यस्तो अवस्थामा पनि सुधाको प्रयोग गरिन्छ। थोनुल सुधा भने पनि पैसा खर्च गर्नु। सिगानुल सुधा भने पनि समय खर्च गर्नु। निश्चित समयको लागि घर वा कोठाको प्रयोग गर्नु, यस्तो अवस्थामा पनि सुधाको प्रयोग गरिन्छ। मिस्टेक लेखेको रहेछ। खनमुलुल सुधा भनेको भवन प्रयोग गर्नु। फाङ्गुल सुधा भनेको कोठा प्रयोग गर्नु। खनमुलुल सुधा, फाङ्गुल सुधा। कुनै कुरा भन्दाखेरि पनि सुधाको प्रयोग गरिन्छ। साथुरिलुल सुधा भनेको चाहिँ स्थानीय लवज वा स्थानीय भाषा प्रयोग गर्नु। हाम्रो स्याङ्जाली भाषा, बागलुङ्गे भाषा, पूर्वेली भाषा भनिन्छ नि, त्यो लोकल ठाउँको गन्ध आउने टाइपको भाषा, त्यस्तोलाई साथुरी भनिन्छ। यङ्गरुल सुधा भनेको चाहिँ इङ्ग्लिस भाषा प्रयोग गर्नु वा अङ्ग्रेजी बोल्नु। सुहाउनु वा ठिक हुनु, यस्तो अवस्थामा पनि सुधाको प्रयोग गरिन्छ। हाक्स्याङ्गी थाम्बेरुल फ्युअस सुनी भनेको चाहिँ विद्यार्थी भएर चुरोट पिउनु सुहाउँछ, सुहाउने कुरा गरे हो, सुहाउने काम गरे हो भन्न खोजेको। अर्को छ
दोङसेङ आगो साउमेन मुसुन्दा भनेको चाहिँ दाजुभाइ लड्न सुहाउन्न वा ठिक हुन्न भन्न खोजेको। त्यस्तै अर्को बे हेरौँ, अर्को छ कुनै व्यक्तिलाई पार्टी दिनु वा पार्टी, त्यस्तो अवस्था पनि सुदाको प्रयोग गरिन्छ। थकुल सुदा भनेको चाहिँ थक भनेको ट्रिट दिने भन्छ नि नेपालमा, इङ्ग्लिसमा ट्रिट दिने, पार्टी दिने। इन्सिम्बुल सुदा भनेको चाहिँ मनमुटु दिनु वा प्रयोग गर्नु, इन्सिम्बुल सुदा। अब स्वादको कुरा गर्दाखेरि पनि सुदाको प्रयोग गरिन्छ। नामुरी सुदा भनेको चाहिँ जङ्गली तरकारी, तितो छ भन्न खोजेको, वाइल्ड भेजिटेबल, विभिन्न सागपातहरू हुन्छ त्यो कोरियामा खाने गरिन्छ। याकी सुदा भनेको चाहिँ औषधि, तितो छ भन्न खोजेको। छामासी सुदा भनेको चाहिँ चियाको स्वाद, तितो छ भन्न खोजेको। अर्को लगाउनु को अवस्थामा पनि, लगाउँदाखेरि पनि सुदाको प्रयोग गरिन्छ। अनुहार वा अनुहारभन्दा माथि केही लगाउनु वा प्रयोग गर्दाखेरि सुदाको प्रयोग गरिन्छ। खाबालुल सुदा भनेको चाहिँ नक्कली कपाल प्रयोग गर्नु तालुखुले मान्छेहरूले, वा कुनै नक्कल पार्दाखेरि नक्कली कपाल लगाउनु, खाबारुल सुदा। मोजारुल सुदा भनेको टोपी लगाउनु। खामेनुल सुदा भनेको मुगुन्डो लगाउनु। मास्कुरुल सुदा भनेको मास्क लगाउनु। उसानुल सुदा भनेको छाताको प्रयोग गर्नु। अब यसको परीक्षामा कसरी झुकाउन सक्छ भनेर केही सम्भावित प्रश्नहरूको बारेमा हेरौँ। थाउम थान वा खन्गे इन्डुन कसुन मोस इम्निका, खन्गे इन्डुन प्रश्नहरू हेरौँ। युस छ, इरुम छ, फेन्जी छ, यहेङ छ, खेङम छ। अब युस भनेको सुसाइड गर्दाखेरि लेखिने अन्तिम इच्छा वा सुसाइड नोट भनिन्छ नि, त्यसलाई युस भनिन्छ। इरुम भनेको नाम भयो, फेन्जी भनेको चिठी, यहाङ खेङम भनेको भ्रमणको अनुभव। मक्ता भनेको खानु, अप्सनहरूमा मक्ता खानु, खत्ता हिँड्नु, उत्ता हाँस्नु, सुदा प्रयोग गर्नु वा लेख्नु। यसको अघि भर्खरै हेरिहाल्यो सुदा। अब युस भनेको सुसाइड नोट पनि लेखिन्छ, इरुम नाम पनि लेखिन्छ, फेन्जी चिठी पनि लेखिन्छ, याङ खेङम भ्रमणको अनुभव पनि लेखिन्छ। त्यही भएर सुदाको अप्सन मिल्छ यसमा। अर्को हेरौँ, दुई नम्बरमा छ मुलगन माङ्छी स्याम्पु फाङफक, फाङफक। मुलगन भनेको सामान भयो, माङ्छी भनेको हतौडा, स्याम्पु भनेको स्याम्पु नै भइहाल्यो, फाङफक भनेको उपाय वा मेथोड। अब अप्सनहरू हेरौँ, आफुदा भनेको दुख्नु, थालिदा भनेको दौडनु, केकुदादा भनेको सफा हुनु वा सफा गर्नु, सुदा भनेको अब त्यही अहिले भर्खरै सिकिहाल्यो। अब मुलगन सुदा हुन्छ, सामानको प्रयोग गरिन्छ। माङ्छी रुल मेत मोत मोत पेल्ते सुन्दा भनेको चाहिँ माङ्छी मोत काँटी प्रयोग निकाल्दाखेरि प्रयोग गरिन्छ, वा मोत फाकुल्ते सुन्दा भनेको काँटी हान्दाखेरि प्रयोग गरिन्छ भन्न खोजेको। स्याम्पु पनि सुन्दा हुन्छ, सुदा हुन्छ। फाङफप पनि कुनै काम गर्दाखेरि नयाँ उपाय अप्नाउन पऱ्यो भने पनि इल हाल्ते सेरोन फाङफपुल सुदा भनेको काम गर्दाखेरि नयाँ मेथोड वा नयाँ उपाय अप्नाउनु भन्न खोजेको। त्यही भएर यसको पनि एन्सर सुधा हुन आउँछ। अर्को हेरौँ, माल छ, साउम छ, थारी छ, आग छ, छालमोत छ। माल भनेको कुरा भइहाल्यो, वचन कुरा। साउम भनेको झगडा, थारी भनेको खुट्टा, आग भनेको चिच्याउनु, कराउनु, चिच्याउनु, छालमोत भनेको गल्ती। माल आधा भनेको अप्सनमा माल आधा कुरा गर्नु, उम्जिकिता सार्नु, तियो नम्दा भनेको उफ्रनु, सुदा भनेको अहिले भर्खरै सिकिहाल्यो। अब माल सुदा भने नि कुनै कुरा भन्न पर्दाखेरि, साथुरीहरू भन्न पर्दाखेरि माल सुदा हुन्छ, बोली बोल्नु, अब बोलीको प्रयोग गर्नु, भनाइ भन्नु। साउम सुदा भनेको चाहिँ झगडा हुँदाखेरि पनि साउमको प्रयोग गर, साउम हुँदाखेरि पनि गालीहरू प्रयोग गरिन्छ, त्यही भएर साउम सुदा हुन्छ। थारी, थारी सुदा भनेको खुट्टाको प्रयोग गर्नु वा खुट्टा चलाउनु, खुट्टा एक्सिडेन्ट हुँदाखेरि चाहिँ खुट्टा गुमाएर चल्न सकेन भने
सागो यस थारी रुल म सुन्दा भन्यो भने सागो एक्सटेन्डमा परेर खुट्टा चाहिँ चलाउन सकेन भन्न खोजेको। आकुल सुधा भनेको चाहिँ कराउनु वा चिच्याउनु, तपाईँसित काम गर्ने कुनै सहपाठी धेरै कराउँछ चिच्याउँछ भन्न पऱ्यो भने गाली गर्छ भन्न पऱ्यो भने याक आकुल सुधा भन्यो भने धेरै कराउँछ चिच्याउँछ, अनि यो खाँदा भन्यो भने गाली गर्छ भन्न खोजेको। छालमुत सुधा भनेको चाहिँ गलत लेख्नु गल्ती लेख्नु, आकुल सुधा भनेको कराउनु वा चिच्याउनु भइहाल्यो। यस्तै यस्तै क्वेसनहरू आएर तपाईँहरूलाई परीक्षामा झुक्याउन सक्छ। भिडियो बुझ्नुभयो कि भएन, बुझ्नुभयो भने भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, केही बुझ्नु भएन भने कमेन्ट गरिदिनु होला। कुनै प्रतिक्रिया जनाउन चाहनुहुन्छ भिडियो कस्तो भएको छ कमेन्टमा मलाई भनिदिनु होला, त्यही अनुसारले मैले भिडियो बनाउनेछु। अर्को भिडियोमा भेट्नेछौँ, हस् त बाई।